कवि वासुदेव त्रिपाठीको सामान्य परिचय। जन्म विक्रम सम्वत 1969 साल चैत्र 13 गते। शिक्षा त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा विद्यावारिधि, अङ्ग्रेजीमा स्नातकोत्तर, संस्कृतिका आचार्य, सेवा प्राध्यापन, नेपाली केन्द्रीय विभाग, कीर्तिपुर। प्रमुख कृतिहरूमा 3 थुङ्गा कविता सङ्ग्रह, देशको महिमा खण्डकाव्य, नवपल्लव गीत सङ्ग्रह लगायत नेपाली समालोचना क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। कवि वासुदेव त्रिपाठीका प्रमुख पुरस्कार उपाधिहरूमा चाहिँ समालोचना सम्राट, मदन पुरस्कार प्राप्त, महेन्द्र विद्याभूषण, गोर्खा दक्षिण बाहु आदि विभिन्न पुरस्कारहरू र सम्मान प्राप्त गरेका छन्। कवि वासुदेव त्रिपाठीद्वारा रचना गरिएको वीर पुर्खा कविताको अब चाहिँ हामी मूल भाव छलफल गर्नेछौँ। वीर पुर्खा कविता हाम्रा वीर पुर्खाहरूको त्याग, तपस्या र बलिदानको गुणगान गाइएको एक वीर रस प्रधान झ्याउरे लयमा संरचित उत्कृष्ट कविता हो। आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा पनि ठुलो ठानेर जनताको भलाइको लागि आफ्नो ज्यान त्याग गर्ने तीनै महान देशभक्त वीर पुर्खाहरूकै योगदानले नै नेपाल विश्व मानचित्रमा स्वतन्त्र, स्वाधीन, अखण्ड सार्वभौमसत्ता सम्पन्न राष्ट्र बन्न सकेको ऐतिहासिक तथ्यलाई कविले मार्मिक रूपमा चित्रण गरेका छन्। 22 र 24 राज्यमा विभाजित हाम्रो देशलाई सिङ्गो, अखण्ड, सुन्दर, शान्त राष्ट्र बनाउनमा हाम्रा विभिन्न पुर्खाहरू लगायत पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाली वीर पुर्खाहरूले आफ्नो रगत, पसिना, त्याग, तपस्या र बलिदानले आर्जिएको यो देश हो। हाम्रा पुर्खाहरूको त्याग र बलिदानको आधार स्तम्भ हो हाम्रो देश नेपाल, जसलाई हामी सबै नेपाली मिलेर सुन्दर र शान्त बनाउनुपर्छ। वीर पुर्खाहरूले देखाएको जुन बाटो छ, वीरता छ, जुन गौरव छ, गौरवमय इतिहास छ, त्यसलाई हामीले अनुसरण अवलम्बन गर्नुपर्छ। जननी जन्मभूमिश्चो स्वर्गदपि गरिएसी भन्ने उक्तिलाई हामीले आत्मसात गर्नुपर्छ, मनन गर्नुपर्छ भन्ने भावना रहेको छ। विश्वले नेपाललाई गौतम बुद्धको देश, सगरमाथाको देशका साथसाथै वीर गोर्खालीको देश, लडाकुको देशका रूपमा पनि चिन्ने गरेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपालको एकीकरणको अभियान सुरु गरेपछि नेपालको सीमा विस्तार गर्ने क्रममा पूर्व टिस्टा र पश्चिम कागडासम्म नेपालको राष्ट्रिय ध्वजा हाम्रा वीर पुर्खाहरूले गाडेका थिए। नालापानीको युद्ध होस् अथवा जुनसुकै युद्ध होस्, हाम्रा वीर पुर्खाहरूले आफ्नो अदम्य साहसले विश्वलाई चकित पारेका थिए। नालापानीको युद्धमा हाम्रा वीर पुर्खा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर आदिले देखाएको अदम्य साहस एवं बहादुरीपन इतिहासको स्वर्णिम पानामा चम्किला अक्षरले सजिएको छ। वीर पुर्खाहरूले दुश्मनहरू सामु कहिले पनि नझुकेर आफ्नो अदम्य साहस देखाएर आफ्नो तुफानी गतिलाई अथवा गरुडको जस्तो तीव्र गतिलाई विश्व सामु देखाएर चकित पारेका थिए। हाम्रा वीर पुर्खाहरूको नेपाल रचना गर्ने तीव्र गतिलाई विश्वको कुनै पनि ताकतले न त रोक्न सक्यो न त छेक्न सक्यो। हाम्रो वीर पुर्खाहरूको त्यो तुफानी गतिलाई न कुनै पहाडले, न कुनै खोलाले, न कुनै आँधीले नै रोक्न सक्यो। हाम्रा वीर पुर्खाहरूको अदम्य साहसका अगाडि विश्वको कुनै पनि ताकत टिक्न सकेन। हाम्रा वीर गोर्खालीहरूले विश्वलाई घुँडा टेकाउन सफल भएको गौरवमय इतिहास यस कवितामा उल्लेख गरिएको छ। विशाल नेपालको सिर्जना गर्ने क्रममा हाम्रा वीर पुर्खाहरूले विजयको राष्ट्रिय ध्वजा पूर्व टिस्टासम्म फहराएका थिए। हाम्रा वीर पुर्खाहरूको गतिलाई न कुनै खोलाले छेक्न सक्यो, न कुनै आँधीले रोक्न सक्यो। गरुडको जस्तो तीव्र वेग, जसरी आकाशमा स्वतन्त्र रूपमा गरुड तीव्र गतिमा उडेको हुन्छ, हाम्रा वीर पुर्खाहरू पनि नेपाल रचना गर्ने क्रममा त्यसरी तीव्र गतिमा गरुडको जस्तो गतिमा साहसीपूर्वक अगाडि बढेका थिए। हाम्रा वीर पुर्खाहरूको त्यही अदम्य साहस, त्यही बहादुरीता, त्यही आँटले गर्दा नै हाम्रो यो सिङ्गो नेपाल बन्न सकेको हो, तराई पहाड हिमाल जुट्न सकेको हो। हाम्रा वीर पुर्खाहरूले आर्जिएको तर सुगौली सन्धि पश्चात विडम्बना नेपालले थुप्रै भूभाग गुमाउनु पर्यो। त्यही गुमाएको भूभाग पूर्वको टिस्टा
ले पनि हाम्रो नेपाली वीर पुर्खाहरूलाई सम्झेर अझै रुँदो होला। त्यो बहादुरीता, त्यो गौरवमय इतिहासलाई अझै पनि सम्झिन्छ होला। पश्चिममा रहेको जुन रावी नदी, हाम्रा वीर पुर्खाहरूले वैरीसँग लड्दा घाइते भएर रक्तधारा धोएको, रक्तधारा बगाएको त्यो रावी नदीले पनि अझै पनि हाम्रा वीर पुर्खाहरूलाई आफ्नो मनस्पटलमा सजाएको होला, सम्झिन्छ होला। काँगडा र कलङ्गाको ढुङ्गा माटोमा पनि हाम्रा वीर पुर्खाहरूको अमिट छाप रहेको छ। हाम्रा वीर पुर्खाहरूको गुणगान विश्वभरि गुन्जिरहेको छ। हाम्रा वीर पुर्खाहरूले युद्ध लड्दै गर्दा डिगर्सामा छोडेका जुन खुट्टाका डोबहरू रहेका छन्, अझै पनि त्यहाँका चिसो हिउँभित्र होलान्। त्यति बहादुर थिए हाम्रा वीर पुर्खाहरू। बेत्रावती किनारभरि हाम्रा वीर पुर्खाहरूको अझै पनि चिनो रहेको होला। हाम्रा वीर पुर्खाहरूलाई यदि कुनै कुराले बाँध्न सक्यो भने त्यो मितेरीले मात्र बाँध्न सक्थ्यो। हाम्रा वीर पुर्खाहरू बहादुरी, अदम्य साहसका शक्तिशाली मात्र होइन, कोमल हृदयका पनि थिए। कसैले मित्रता कायम गर्न चाह्यो भने मित्रता मनैदेखि निभाउने गर्थे। अनि हाम्रा वीर पुर्खाहरूको रगत, त्याग, तपस्या र बलिदान विश्वभरि परिचित रहेको पाइन्छ। हाम्रा वीर पुर्खाहरूलाई हराउनको लागि, डराउनको लागि, त्रसित बनाउनको लागि कसैले नाका थुनेर छेक्न खोजे पनि कसैले छेक्न सकेन। हिमालको हिमनदीलाई यदि कसैले रोक्छु भन्यो भने त्यो मूर्खता बाहेक अरू केही हुन सक्दैन। हाम्रा वीर पुर्खाहरू पनि हिमालको हिमनदी जस्तै तीव्र गतिमा अगाडि बढेका थिए नेपाल रचना गर्नमा। हाम्रो वीर पुर्खाहरूको तीव्र गति हिमालको हिमनदी जस्तै थियो। यसलाई कसैले रोक्न र छेक्न सक्दैन। यिनै वीर पुर्खाहरूको अदम्य साहसका कारण सिङ्गो नेपाल बन्न सकेको हो। अहिले हामी नेपाली र हाम्रो राष्ट्र नेपाल हो भनेर गौरव गर्न सक्ने वातावरण हाम्रा वीर पुर्खाहरूले सिर्जित गरिदिएका हुन्। यो हाम्रो सिङ्गो राष्ट्र नेपाल हाम्रा वीर पुर्खाहरूको नासो र उपहार हो। हाम्रा वीर पुर्खाहरूलाई त्रसित बनाउनको लागि, तर्साउनको लागि नाका थुनेर कसैले छेक्न खोजे पनि कसैले छेक्न सकेन। जसरी हिमालको हिमनदीलाई कसैले रोक्छु भन्नु ऊ उसको मूर्खता हो, त्यसै गरी हाम्रा वीर पुर्खाहरूलाई कसैले रोक्छु, कसैले छेक्छु भन्नु उसको मूर्खता हुन जान्थ्यो। हाम्रा वीर पुर्खाहरू हिमालको हिमनदी भन्दा पनि तीव्र गतिमा अगाडि बढेका थिए नेपाल रचना गर्नमा। तिनै वीर पुर्खाहरूको रगत हाम्रो नसामा भरिएको छ। तिनै वीर पुर्खाहरूको गौरव हाम्रो चन्द्र सूर्य ध्वजामा अङ्कित रहेको छ। हाम्रा वीर पुर्खाहरूको गति गरुडको भन्दा पनि तीव्र थियो। हाम्रा वीर पुर्खाहरूलाई न कुनै खोला, न कुनै पहाड, न कुनै नदीले रोक्न सक्यो। हाम्रा वीर पुर्खाहरूले आर्जेर गुमाएको जुन भूभाग छ, ती भूभागले हाम्रो वीर पुर्खाहरूको गौरवगान गाइरहेका छन्, अझै सम्झेर रोइरहेका छन्। हाम्रा वीर पुर्खाहरूलाई सम्झिरहेका छन्। त्यो बेत्रावती नदीमा हाम्रा वीर पुर्खाहरूको चिनो रहेको छ। डिगर्चामा पनि हाम्रा वीर पुर्खाहरूको खुट्टाका डोबहरू रहेका छन्। रावी नदीले पनि हाम्रा वीर पुर्खाहरूको रक्तधारा बगाएको छ, सम्झिरहेको छ, रोइरहेको छ। हाम्रो कलङ्गा र काँगडाका ढुङ्गा माटोमा पनि हाम्रा वीर पुर्खाहरूको अमिट छाप रहेको छ। हाम्रा वीर पुर्खाहरूको त्यो अदम्य साहसले हाम्रो सिङ्गो राष्ट्र बन्न सकेको हो। हिमाल, पहाड, तराई जुट्न सकेको हो। यो सिङ्गो नेपाल रचना गर्न सफल र नेपाललाई स्वतन्त्र राख्न सफल हाम्रा वीर पुर्खाहरूको अदम्य साहस र बहादुरीको गुणगान गाएको यो राष्ट्रभावले ओतप्रोत कविता वीर पुर्खा कविताको मूल भाव यही रहेको छ। धन्यवाद।